नमस्कार, म वरिष्ठ पशु सेवा प्राविधिक अभि यादव। आज म गाई भैँसी कुखुरा पाल्ने किसानहरूको लागि एउटा महत्त्वपूर्ण विषयको बारेमा तपाईँहरूले जानकारी गराउन गइरहेको छु। त्यो विषयको नाम हो हिट स्ट्रेस। विशेष गरेर अहिलेको समय जुन छ, यो वैशाख जेठ असार साउनको यो 4 महिनाको जुन समय छ, अवधि छ, यो समयमा चाहिँ पशुहरूलाई एकदम हिट स्ट्रेसले एकदम धेरै असर गर्छ। त्यसले धेरै नकारात्मक असर गर्छ पशुहरूमा। हिट स्ट्रेसको लक्षण के हुन्, त्यसले के कस्तो असरहरू देखाउँछ र त्यसको समाधान के हो भन्ने कुरामा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आखिर त हिट स्ट्रेस भनेको के हो? हिट भनेको गर्मी, स्ट्रेस भनेको तनाव। गर्मीले हुने तनावलाई हिट स्ट्रेस भनिन्छ। यो विशेष गरेर उन्नत जातको गाईहरूमा जस्तै होल्स्टेन र तपाईँको जर्सी र ब्रोइलर कुखुरामा अलिक बढी मात्रामा देख्ने गर्छ। त्यसको लक्षणहरू के कस्ता हुन्छ भन्दाखेरि पशुहरू एकदम तनाव महसुस गर्ने, एकदम धक्ने, धेरै धक्ने, तपाईँको दाना पानी कम खाने, पहिलाको मात्रामा एकदम धेरै कम खाने, दुध उत्पादन एकदम घट्ने, फातै घट्ने, शरीर एकदम दुब्लाउँदै जाने, यसको प्रमुख लक्षण हो। विशेष गरेर यो चितवन वार्ड नम्बर 13 कुरा गर्छु म, भरत 13। यहाँ विशेष गरी अब हिट स्ट्रेसको अब यहाँ टेम्परेचर लगभग तपाईँको 37 देखि लिएर 37-38 डिग्री सेल्सियस छ। अब हिट स्ट्रेसलाई अब तपाईँको अब कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा तपाईँहरूले भन्न चाहन्छु। यसले व्यवस्थापन गर्नको लागि सबभन्दा पहिला कुरा खोरको महत्त्वपूर्ण रोल हुन्छ। हाम्रो खोर कस्तो छ? खोर एकदम ओपन ठाउँ हुनुपर्छ। ओपन ठाउँ भएर तपाईँको प्रायः जस्तो यहाँ खोरको कस्तो छ भन्दाखेरि खोर अलिकति व्यवस्थित नभएको हुनाले अलिक वस्तुहरू एकदम धेरै प्रभावित छ हिट स्ट्रेसले। विशेष गरेर खोरको अब माथि अब टिनको जास्ता हुन्छ, त्यो जास्ता एकदम धेरै तात्ने कारणले गर्दा झन् तपाईँको अब गर्मी नै हुन्छ, त्यसले झन् गर्मीले झन् मल्टिप्लाई गरिदिन्छ। त्यसको कारण झन् स्ट्रेसमा जान्छ पशुहरू। अब त्यसलाई के गर्न सकिन्छ हामीले? त्यो जुन टिनको जास्ता हुन्छ माथिको, त्यो जास्तामाथि हामीले पराल अथवा घाँस, लामो घाँस माथि राख्न सकिन्छ। त्यसले तपाईँको केही गर्मी चाहिँ कन्ट्रोल गर्न सकिन्छ। अनि त्यसपछि टिनको जुन मुनि हुन्छ, मुनि हामीले कुनै कार्टुन हुन्छ, कार्टुनलाई विशेष गरेर त्यहाँ राख्न सक्छौँ। त्यसपछि जिप्सन 6 युमको जिप्सन हुन्छ, जिप्सन हामी मजाले त्यहाँ लगाउन सक्छौँ। त्यसपछि अब विशेष गरेर मान्छे त आफ्नो कोठामा सुत्नको लागि, गर्मीले बस्नको लागि धेरै कुराहरू लगाएको हुन्छन् आफू बस्नको लागि, तर पशु हो जस्तो गरिदिए हुन्छ, जे गरिदिनु हुन्छ भन्ने कन्सेप्ट हो। त्यसको अब त्यो गर्नको लागि तपाईँको अब खोरमा हिटलाई व्यवस्थापन गर्नको लागि फ्यान नै राख्न सकिन्छ। फ्यान राख्ने, त्यसपछि तपाईँको विशेष गरेर वस्तुहरूलाई दिनमा 2 पटक बिहान र बेलुका नुहाउनुपर्छ। नुहाएपछि तपाईँको अब अर्को कुरा भन्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको अब विशेष गरेर अब खानपिनको कुरा गर्दाखेरि तपाईँले अब खानपिनमा त्यसलाई अब ग्लुकोज 1 ग्राम 1 लिटर पानीको दरले तपाईँ दिन सक्नुहुन्छ, भेली पानी दिन सक्नुहुन्छ। यति कुरा हामीले गऱ्यौँ भने हिट स्ट्रेसलाई सजिलो र सिम्पल तरिकाले हामी व्यवस्थापन गर्न सकिन्छौँ। हाम्रो वस्तुहरू यो हिट स्ट्रेसको कारण दुध नघटोस्, त्यसको उत्पादन नघटोस् र त्यसको वेट लस नहोस् भन्दा यति कुरा गऱ्यौँ भने अवश्य हामीले यो हिट स्ट्रेसलाई कन्ट्रोल गर्न सक्छौँ, आफ्नो वस्तु स्वस्थ राख्न सक्छौँ, उत्पादनलाई एकदम सीमित राख्न सक्छौँ भन्ने कुरा म हजुरलाई जानकारी गराएँ। यो भिडियो कस्तो लाग्यो, के लाग्यो, तपाईँहरूले कमेन्टमा मलाई सल्लाह सुझाव दिनु होला। हस्त, धन्यवाद।